Ano, Billy Tolote, sakit ka niyo? Ako kay kalamam ka ni Yong Mato. Oh my Lord.
पुरुष भजनहरु गाइसकेका छौं हामी यो पवित्र विवाहको सेवालाई
सुरुदेखि अन्तको निम्ति हामी परमेश्वरको हातमा समर्पण गर्नेछौ। आउनुहोस् म अगुवाई गर्नेछु, मलाई आँखा बन्द गरेर सहायता गर्नुभएको होस्। कृपा र अनुग्रह परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौ यो समयसम्मको सुरक्षा सहायता कृपा अनुग्रह दयाको लागि हामी धन्यवाद। प्रभु तपाईँ परमेश्वरले यो समय टाढा नजिकबाट हिँडेर जसरी पनि यहाँ यो पवित्र विवाहमा सहभागी हुनको लागि उपस्थिति दिनको लागि तपाईँले सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता यो सहभागी यो भएको समयमा यो पवित्र विवाहको सेवामा तपाईँ परमेश्वर सुरुदेखि अन्तिमसम्म यो समयलाई हामी तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँ परमेश्वर स्वयं भइकन तपाईँको छोरा यो सेवा सञ्चालन गर्नको लागि तपाईँले अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। तपाईँको छोरालाई तपाईँको दिनुभएको त्यो वचनहरू बोल्न र ती तपाईँको छोराले जो विवाह कार्यक्रम पूर्ण गर्नको लागि तपाईँ परमेश्वर पवित्र आत्माद्वारा तपाईँले मध्यस्थकर्ता गर्नुहोस्। प्रभु तपाईँले सबै कुरो सुरु अन्त तपाईँको उपस्थिति भइकन तपाईँले यो समयलाई तपाईँको हातमा हामी समर्पण गर्दछौँ। तपाईँको उपस्थिति सबै कुरा तपाईँबाट हुन सकेको होस्। यहाँनिर यो समयमा कुनै पनि दुष्ट आत्माहरूको बाध विरोध हुन सकेको छैन। आसर्थ येशुको नाममा हामी इन्कार गर्दछौँ। पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुरु अन्त तपाईँ परमेश्वरको उपस्थितिमा अगुवाई र सहायता गर्नुभएको होस्। येशु प्रभु तपाईँको उच्चारण पवित्र महान नाममा आमेन। जय मसीह। धन्यवाद। हाम्रो पास्टरलाई धन्यवाद दिनेछु किनकि उहाँले सुरुको यो पवित्र विवाहको चाहिँ सुरुको प्रार्थना गरिसक्नु भएको छ र जानुभयो र आजको पवित्र बिहा रूपेश राई र जुना राईको बिचमा उहाँको पवित्र विवाह हुँदैछ र यसै गरी हामी अगाडि बढ्दै जानेछौँ। यसै गरी बाहिर विभिन्न चर्चबाट आउनुभएको पास्टर बोयालुलाई पनि आफ्नो स्थानमा उठेर आफ्नो स्थान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
अनि हाम्रो मण्डली छ चरुका सबै पास्टर अगुवा लिडरहरु सबै जना जति उपस्थिति भइदिनु भएको छ हामी दुलाई र दुला पक्षमा तपाईले पनि हामी धन्यवाद दिन चाहन्छौ अनि सबै तपाईहरु टाढा नजिकबाट संघर्ष गरेर यस हाम्रो विवाहमा आइदिनु भएको बापत हामी दुलहा र दुलाई पक्षको तर्फबाट अनि हामी भारी भारी हामी धन्यवाद दिन चाहन्छौ अनि यस मण्डली परिवारले पनि धेरै संघर्ष दुःख गरिदिनु भएको छ दुलहा र दुलाईको निम्ति त्यसको लागि पनि उहाँहरुले धेरै धेरै धन्यवाद दिइसक्नु भएको छ र दिदै हुनुहुन्छ तपाई सबै हाम्रो इष्टमित्र आफन्त नातेदार र हाम्रो साइनो स्तरस्तरका साइनो सम्बन्धितका व्यक्तिहरुले धैर्यपूर्वक हाम्रा दुलहा र दुलाईलाई धेरै धेरै आशीर्वाद र धेरै धेरै धन्यवाद दिनु होला र सबै हाम्रो क्रिस्चियन परिवारहरुले प्रार्थना गरिदिनुहोस् हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो संस्कारमा हुनुहुन्छ उहाँले पनि तपाईले आफ्नै तरिकामा आशीर्वाद दिइकन गइदिनुहोस् भनि मेरो हार्दिक अनुरोध गर्दै म मेरो एक दुई शब्द यहाँ नै टुंगाउँदै म हस्त सबैले म फेरि जय मसीह भन्न चाहन्छु यो समय म फेरि सञ्चालक दिउलाई मैले तपाईको शक्ति र महिमा देखेको छु तपाईको स्नेहपूर्ण करुणा जीवन भन्दा श्रेष्ठ छ मेरो होठले तपाईको प्रशंसा गाउँदछ हो म तपाईको प्रशंसामा तपाईको नाउँमा म मेरा दुई हात जोडेर जीवन भर प्रशंसा गर्नेछु सबै जनाले भनौ न आमेन Bye.
यहाँहरु सबै जनालाई प्रभुले आशिष गर्नु भएको होस् र विशेष गरी ल्याटा ब्याप्टिस्ट मण्डलीका आदरणीय गुरुजनहरु र डिकनगो मण्डली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु यो पवित्र विवाह को वचन र विवाह दिने मौका मलाई दिनु भएको लागि म यहाँहरुलाई धेरै धन्यवाद पनि दिन चाहन्छु रुपेश राई र जुना राईलाई अग्रिम बधाई पनि दिन चाहन्छु नेपाल ब्याप्टिस्ट मण्डली परिषद नेपाल ब्याप्टिस्ट मण्डली प्रदेश नम्बर 1 ब्याप्टिस्ट मण्डली सभाको तर्फबाट नेपाल न्यू कोभेनन्ट कलेजको तर्फबाट किनभने जुना त्यहाँबाट ग्रेजुएट हुनुभएको हो साथै हाम्रो तराहरा शान्ति ब्याप्टिस्ट मण्डलीको तर्फबाट पनि म दुई जनालाई अग्रिम बधाई दिन चाहन्छु आज हामी यहाँ विवाहमा उपस्थित भएका छौं हाम्रो निर्धारित समय भन्दा केही ढिलो सुरुवात भएको छ यसलाई ध्यानमा राखेर म यो विवाहको कार्यक्रमलाई यो विवाहको सेवालाई म अगाडि बढाउने छु विशेष गरी आज हामी यहाँ पवित्र विवाहमा उपस्थित भएका छौं यो परमेश्वरको योजना अनुसार र म जहाँ जहाँ विवाह दिन जान्छु वचन बोल्न जान्छु त्यहाँ भन्ने गरेछु आज तपाईं र म यहाँ साक्षीको रूपमा गवाहीको रूपमा हामी उपस्थित भएका छौं दुई जनाको वैवाहिक जीवनलाई भविष्यसम्म लैजानको लागि उहाँहरूको जीवनलाई अर्थपूर्ण जीवन जिउनको लागि हामी पनि एउटा साक्षीको रूपमा हामी उपस्थित भएका छौं र मण्डलीमा विवाह हुने मुख्य कुरा हो पवित्र विवाह त्यसमाथि पनि धेरै महत्त्वपूर्ण कुरा र उपस्थित हामी जब सबै जन समुदाय चाहिँ गवाहीको रूपमा यहाँ उपस्थित भएका छौं भविष्यमा उहाँहरूको विवाहमा कुनै खटपटी आएमा हामीले पनि त्यो विवाहलाई बचाई राख्नको लागि जिम्मेवार हुनको लागि हामी यहाँ उपस्थित भएका छौं आज मिति 2078 साल फागुन 20 गते तदनुसार मार्च 4 2022 शुक्रबारको दिनमा परमेश्वरको उपस्थिति र मण्डलीको सामु के विलासगढी गाउँपालिका वडा नम्बर 1 निवासी श्री देश कुमार राय र श्री टेङ्कुमारी राईको सुपुत्र छमसुने बाप्टिस्ट मण्डलीका सदस्य श्री रुपेश राय र लेटेङ नगरपालिका वडा नम्बर 5 निवासी लेटेङ ब्याप्टिस्ट मण्डलीका सदस्य श्री कुमार राई र श्री भटीमा राईको सुपुत्री सुश्री जुना राई को बीचमा आज हुन गइरहेको यस पवित्र विवाहमा हामी प्रवेश गर्न लागिरहेका छौं र हामीले यो विवाह सम्पन्न भइन्जेल हामीले शान्त वातावरणमा बस्ने छौं शान्त वातावरणमा सुन्ने छौं तपाईहरु त्यतातिर बोल्नु भयो भने मलाई बिसाउने मौका मिल्छ मण्डलीको विवाहमा चाहिँ हामी शान्त रहने छौं अनुशासित रहने छौं र त्यो अनुशासन चाहिँ गहना हो मान्छेको त्यो गहना यहाँहरुले विवाह सम्पन्न भइजेल लगाइरहनु हुनेछ विवाह सम्पन्न भएपछि लगाउन मन लाग्दैन भने त्यो अनुशासनको गहनालाई फुकाउन सक्नुहुन्छ यसकारण यो विवाहको बेला वचनको बेला र रीतिको बेला यहाँहरू शान्त भएर सुनिदिनु होला बुझिदिनु होला र यहाँहरूले आफ्नो व्यक्तिगत बातचितहरू छन् भने विवाहपछि पक्कै पनि प्रीति भोज तयार भएको छ भन्ने सुनेको छु त्यति बेला एक ठाउँ बसेर खाँदै गफ गर्नु होला नभए हाम्रो बानी कहिले काहीँ के हुन्छ गफ गरिरहन्छ यो त केही भइरहेछ थाहा हुँदैन त्यसले गर्दा हामी बहुत ख्याल गर्नेछौँ म लामो आज वचन बोल्दिनँ छोटो वचन बोलेर विवाहको विधितिर म प्रवेश गरिहाल्नेछु किनकि मेरो नाति रुपेश बाइबल कलेज नपढे पनि जुनालाई हामीले 3 वर्षसम्म पढाएका छौँ लोकन्दी पनि पढाएका छ अब लोकन्दा चाहिँ पढाएको छ कि छैन भरै भोलि सोधौँला बाइबल कलेज पढाए मान्छेले धेर वचन बोल्यो भने बाठो भयो भन्छन् कि त्यस कारण छोटो रूपमा यो सेवालाई म अगाडि बढाउन चाहन्छु किनभने 1 वचन लागिसकेको छ उत्पत्तिको पुस्तक 1 अध्यायको 26-28 पद उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पद पढेर म केही कुराहरू यहाँको बिचमा राख्न चाहन्छु क्रिस्चियनहरूको विवाह विश्वासीहरूको विवाह प्रभुको जनहरूको विवाह किन अर्थपूर्ण छ किन यसलाई पवित्र विवाह भनिन्छ भन्ने कुराहरू केही कुराहरू राख्छ आज धेरैवटा मण्डलीमा पवित्र विवाहको खडेरी लाग्दै गइरहेको छ स्वस्थ विवाह हुन्छ तर स्वस्थ विवाह भए पनि पहिला हाम्रो गुरुजनजीहरूले
सुसमाचारको लागि होला आमा बाबुको चित्त बुझाउनले होला सट्टै भागेर गए पनि प्रेम विवाह गरेर ठुलठुला खर्च गर्ने चलनहरू छ वास्तवमा त्यो नगर्दौं हुन्छ किन भागेपछि त सकित हो सिद्धि नै हाल्यो नि त्यो त बर घरमा पास्टरलाई बोलाएर श्रीमान श्रीमतीलाई हात बाँधेर यसो प्रार्थना गर्दिँदा हुन्छ तर हाम्रो चलन त्यस्तो छ प्रेम विवाहमा पनि ठुलठुला सेवा गर्ने त्यो चाहिँ आमा बाबुको इच्छा र दुलार दुलाईको इच्छा होला सायद सायद मण्डलीले त्यसको सेवालाई त्यति प्रमोटर गर्दैन त्यति उत्साह दिँदैन र मण्डलीले उत्साह दिने भने चाहिँ पवित्र विवाह हो विवाह जीवनमा एकपटक हुने हो युरोपियनहरूको जस्तो पटक पटक हुँदैन है विवाह एकपटक हुने हो र बाइबल धर्मशास्त्रले सिकाएको विवाह एकपटक हो मानिस एकपटक जन्मन्छ त्यसपछिबाट जीवनमा पूर्णता प्राप्त गर्नले उसको विवाह हुन्छ त्यसपछि परमेश्वरले दिनुभएको आयुभरि संसारमा रहन्छ त्यसपछि स्वर्ग उठाइ लागिन्छ यो शरीर यो गनाउँछ त्यसकारण हामी गाँछौँ डराउँछौँ विभिन्न तरिकाले यसको व्यवस्थापन गर्छौँ सेट नगनाउने भए दाउरो जस्तै मान्छेले चिरेर खोल्दा पनि यो केही हुनेवाला थिएन यसले गर्दा यो पवित्र विवाह चाहिँ अत्यन्तै महत्त्वपूर्ण र जवान भाइ बहिनीहरूले जीवनमा मेरो पवित्र विवाह होस् भनेर कतिको प्रार्थना गर्छन् त्यो उहाँहरूको विचार हो है त्यस कारणले गर्दा म यहाँले उत्साह दिन चाहन्छु जवान भाइ बहिनीहरू तपाईँको विवाह पवित्र होस् भनेर तपाईँले पनि आफ्नो जीवन सङ्गिनीको लागि जीवन साथीको लागि प्रार्थना गर्नुहोला तपाईँको साथी जुनार रूपेशले जस्तै यहाँ यसरी लेखेको छ अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ तिनीहरूले समुद्रका माछाहरू आकाशका पक्षीहरू पालतु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् यहाँ के लेखेको छ भने मानिसलाई आफ्नै स्वरूपमा परमेश्वरले सृष्टि गरेको कारणले गर्दा पवित्र विवाह गर्नुपर्ने हो मानिसलाई परमेश्वरले बाधाको रूपमा सृष्टि गर्नु भएन हाम्रो देश कुमार सरले नै विज्ञान पढाउँदा त बाँदरको रूपमा आयौँ हुनुहुन्छ तर पनि त्यो चाहिँ जान्ने मात्रै हो कुरा कथा हो त्यो चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा सृष्टि गरेर एउटा चेतनशील प्राणी बनाएर यो संसारको सबै कुरालाई अधिकार गर्ने हक दिनुभएको कारण मानिसले पवित्र विवाह गर्नुपर्दछ विवाह गर्दै यसरी जोडिन्छ सायद तपाईँ र मलाई ईश्वरीय परमेश्वरले उहाँकै स्वरूपमा सृजना नगरेको भए हामी यहाँ हेरिसक्नुहुन्न थियो होला सायद हाम्रो बाबाले मलाई एउटा कथा सुनाउनु भएको थियो त्यो कथा चाहिँ भन्नु पर्यो अलिकति गिद्ध सबैले थाहा छ यो एकदमै आकाश आकाश उडेर जान्छ अनि हामी बच्चामा यो गिद्ध किन यति आकाश उडेको बाबा भनेर सोद्धाखेरि बाबाले भन्नुहुन्थ्यो यो गिद्धको बच्चा चाहिँ मानिसको मासु नखाइ उड्दैन मानिसको मासु खुवाएर मात्रै गिद्धको बच्चा उड्छ अनि मान्छेको मासु खोज्नलाई यो गिद्ध चाहिँ माथि आकाश पसेको भन्नुहुन्थ्यो अनि मलाई अचम्म लाग्थ्यो मान्छे त गाडी त हाल्ने त कसरी गिद्धले मान्छेको मासु खुवाउँछ अनि कथा चाहिँ कसरी टुङ्गिँदो रहेछ भने अलिक तितो मिठो टुङ्गिँदो रहेछ नि गिद्धले एकदमै आकाश पुगेर हेर्दा चाहिँ मान्छेले कस्तो देख्छ भने कोही गाई कोही भैँसी कोही बाँदर कोही कुकुर कोही बिरालो देख्छ अरे मान्छे चाहिँ एउटा एउटा मात्रै देख्छ अरे अनि त्यो मान्छे जब मान्छेको मासु खुवाउँछ गिद्धको बच्चा उड्छ सायद यो अहिले युक्रेन र रसियामा बाँदरहरू छन् जस्तो लागिरहेको छ मान्छे हो भने मिलेर बस्छ नि हामी परमेश्वरले हामीलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दा हामी पवित्र विवाहमा गाँसिन्छौँ दोस्रो कुरा उहाँकै स्वरूपमा नर र नारीले गरेर पुरुष र स्त्री गरेर सृष्टि गर्नुभयो पुरुष र स्त्री नै बनाएर सृष्टि गरेको कारणले पुरुष पुरुषको बिचमा त्यो विवाह हुँदैन स्त्री स्त्रीको बिचमा विवाह हुँदैन पुरुष र स्त्रीको बिचमा पवित्र विवाह हुन्छ अनि उसलाई उत्पत्ति एक अध्यायको 28 पद अनुसार फल्दै फल्दै वृद्धि हुँदै जाओ र संसारले अधिकार गर भनेरमा यहाँ बाइबल धर्मशास्त्रमा लेखिएको छ दुईको 18 के भन्छ भने फेरि परमप्रभुले भन्नुभयो मानिस एक्लो रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु आदमलाई प्रभुले हेर्नुभयो एक्लै हिँडिरहेको देख्नुभयो
निराश देख्नु भयो दुखी देख्नु भयो अनि उहाँलाई निद्रामा पारेर आफ्नो देवलेपटिको करन निकालेर एउटा स्त्री बनाइदिनु भयो जसलाई उहाँले हग्गा नाम दिनुभयो अनि यो स्त्रीलाई पुरुषले पनि मेरो हातको हात मेरो मासुको मासु नै हो यो यो चाहिँ यसलाई स्त्री बनिने छ र यो मेरो जोडी हो भनेर उसले स्वीकारेको कुरा हामीले यहाँ देख्छौं र उत्पत्ति 2 अध्यायको 24 पदमा हेर्यो भने जब एउटा स्त्री र एउटा पुरुषले विवाह गर्छ बाबु आमा भन्दा दुई जनाको बीचमा नजिक पन गर्छ बाबु आमा र साथीभाइहरूसँग पहिला जति नजिक पन थियो त्यो भन्दा धेरै उहाँहरूको सम्बन्ध नजिक हुन्छ अनि मिलिरहन्छ यो मिलिरहने अवस्था एउटा केटा र केटीलाई कसले बनाइदियो भने यो परमेश्वरले बनाइदिनु भयो यो परमेश्वरले बनाइदिनु भएको कुरालाई हामीले सम्बर्धन गर्नुपर्दछ विकास गर्नुपर्दछ विवाह मानिसको रहरले भएको होइन होला हाम्रो रुपेशले या जुनले कसले पहिला आई लभ यू भने हामीले थाहा छैन सुन्न पनि भएन है तर परमेश्वरले उहाँलाई जुटाउनु भएको कारणले यो विवाह हुँदैछ सृष्टिकर्ता परमेश्वरले आमाको गर्भद्वारा रचना देखिने उहाँलाई चुन्नु भएको कारण आज यो पवित्र विवाहमा हामी छौँ र यो पवित्र विवाह सम्पन्न हुन गइरहेको छ अब यी दुईजना माटोको शरीर माटोको नफरको जेलसम्म मिलिरहनेछन् एकसाथ रहनेछन् सन्तान वृद्धि गर्नेछन् बाइबल अनुसार फल्दै फुल्दै वृद्धि हुँदै जानेछन् र सारा संसारलाई अधिकार गर्दै जानेछन् यसको लागि उहाँहरू आज यो विवाहमा उपस्थित हुनुहुन्छ र विवाह रूपेश र जुनाको लागि परमेश्वरले सृष्टि गरिदिनु भएको हो र उहाँले यो विवाह विकसित गर्नलाई सम्वर्धन गर्नलाई सुरक्षा गर्नलाई आज उहाँलाई यो विवाह जिम्मा लगाउँदै हुनुहुन्छ यसकारण पनि हामी दुईजनाको लागि निरन्तर हामी प्रार्थनामा रहनेछौँ मत्ती 19:4-5 पनि दुईजना श्रीमान श्रीमती चाहिँ मिलिरहनेछन् आमा बाबुसँग छुटेर बस्नेछन् भनेर बाइबलमा त्यो व्यवस्था गरिएको छ यसो भन्दाखेरि माया मानेर जाने रहेछन् भन्ने कुरा होइन है मैले धेरै ठाउँ भन्छ हाम्रो गाउँघरतिर जोडी परि मिल्यो भने मिलेको राम्रो होइन भन्छन् हो कि होइन त्यो चाहिँ बाइबलबाट थाहा पाइन्छ विवाह येशु ख्रिस्टले पनि स्वीकृति दिनुभएको छ र दुईजनाको बिचमा यो विवाह हुन गइरहेको छ हिब्रू 13:4 विवाह सम्पूर्ण समाजको बिचमा आदरणीय हुनुपर्छ आदरणीय विवाह हुनुपर्छ पवित्र हुनुपर्छ र सबैले अनर आदर गरेको विवाह हुनुपर्दछ एपिसी 5:22-33 पदमा श्रीमान श्रीमतीको हक अधिकारको विषयमा उल्लेख गरिएको छ एपिसी 5:22-33 के भनेको छ भने श्रीमानलाई आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर लेखेको छ भने श्रीमानलाई श्रीमतीलाई श्रीमानलाई आदर गर्नु भनेर लेखेको छ त्यसो गर्दाखेरि जुना र रूपेशले एकले अर्कालाई रूपेशले जुनालाई आफ्नै शरीरलाई जस्तै प्रेम गर्नुपर्छ जुनाले आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ यो आदर गर्ने चिज महत्त्वपूर्ण कुरा हो र जुन हक र अधिकार परमेश्वरले दिनुभएको छ त्यो हक र अधिकार मात्रै उपयोग गर्नुपर्दछ जब मानिसले बाइबलीय हक र अधिकारलाई बिर्सेर सांसारिक हक र अधिकारतिर लाग्यो भने परिवार फुर्छ टुर्छ बिग्रिन्छ अनि त्यो सिद्धिन पनि सक्छ र म दुईजनालाई यही भन्न चाहन्छु आज क्रिस्चियनिटी पनि आधुनिकीकरणतिर गइराखेको छ बाइबल एकातिर गइराखेको छ दुईजनाले आफ्नो जीवनमा परमेश्वरलाई साक्षी राखेर वैवाहिक जीवनलाई बचाइराख्नु पर्दछ बाइबलले के भन्छ भने व्यभिचारको दण्ड बाहेकहरू कुनै कारणले श्रीमान श्रीमती छुटेर अर्को विवाह गर्यो भने त्यो व्यभिचार हुनेछ भनिएको छ आज जवान पुस्ताहरूलाई हाम्रो मण्डलीले यो कुरा हामी सिकाउन चुकिरहेका छौँ बाइबलले भन्दछ व्यभिचारको दण्ड बाहेक व्यभिचारमा फस्यो भने त्यागत्याग गर्न सक्छ तर त्योभन्दा अरू कारणले यदि त्यागत्याग गर्यो भने अधिकार प्रयोग गरेर कानुन प्रयोग गरेर त्यागत्याग गर्यो भने त्यसलाई बाइबलले भन्दछ त्यसले व्यभिचार गर्यो प्रियहरू हामी मण्डलीका हामी क्रिस्चियनहरू हामीले र दुलहा दुलहीले पनि यो सन्देश दिन्छ हामीले यो कुरालाई बुझ्नु पर्दछ हामी त्यतिकै क्रिस्चियन भएको होइनौँ
क्रिस्ट जस्तै जिउने मानिसलाई क्रिश्चियन भनिएको हो क्रिस्ट जस्तै जो जोरी जिउँदैन क्रिस्ट जस्तै जो क्रिश्चियन जिउँदैन उनले धर्ममन्दै परिवर्तन गरेको त्यसकारण ऊ जान्या पनि बन्न सक्छ चुरोट पनि चेप्न सक्छ तान्न सक्छ धुवा पनि उडाउन सक्छ गाउँघरबाट आएको मान्छेले रेलले धुवा उडाउँछ भन्ने सुनेका छन् मान्छे चढाउन सक्छ रेल आएछ भने त्यसले गर्दा प्रियहरू हामी क्रिश्चियनहरू क्रिस्ट जस्तै भनेर जिउनु पर्दछ र दुईजनाले एउटा क्रिश्चियन फ्यामिली भएर मानिसहरूलाई त्यो गवाइदिनुहुनेछ र अर्को कुरा पनि म जहाँ गए पनि भन्न जुटाउँदिन अधिकारलाई जिम्मेवारी र दायित्वलाई दुईजनाले बुझ्नुहुनेछ जब दुईजनाले श्रीमान श्रीमती प्रतिको सासू ससुरा प्रतिको आफन्तजन प्रतिको जिम्मेवारी र दायित्व पुरा गर्नुहुन्छ अनि तपाईँले अधिकार प्राप्त गर्नुहुन्छ आज भने मान्छेले दायित्व र जिम्मेवारी पुरा नगरिकन अधिकार लिन खोजिरहेछ त्यही भएर त हाम्रो देश बिग्रेको त्यही भएर त परिवार बिग्रेको हुन् हामी भन्छौँ देश परिवर्तन भएन तपाईँ र म परिवर्तन भएको छ हाम्रो बोल्ने तरिका परिवर्तन भएको छ हाम्रो खाने तरिका परिवर्तन भएको छ प्रश्न छ नि यहाँनिर छैन र यहाँनिर प्रश्न छ नि यस्ता प्रश्नहरूको हल गर्दै दुईजना अगाडि बढ्नु पर्दछ अनि मात्र परिवार बढ्नु दुईजना कलेज पढेका छन् स्कुल पढेका छन् अर्को व्यवहारिक कुरा पनि अहिलेको जमानामा कति ठाउँ विवाह शङ्काको भरमा पनि टुटिरहेछ विवाहपछि बजार गयो कतातिर गयो कलेजको साथीभाइ भेटिन्छ मेरो कलेजको साथी अहिले त केटा नै साथी केटी नै साथी भन्ने चलन आयो फेरि अलिक कन्जर्भेटिभ अलिक परम्परावादी दिमाग छ भने केटा पनि तेरो साथी भन्ने कुराहरू आउन सक्दछ केटी पनि तेरो साथी भन्ने कुराहरू आउन सक्दछ अनि घरमा गएपछि झगडा झगडा सुरु हुन्छ आज त तेरो केटा चिनाइस् आज त तेरो केटी चिनाइस् पहिला पहिला हाम्रो बाबाहरूले छोरी मान्छे स्कुलमा पढाएको त्यसरी के जस्तो लाग्छ घरमा झगडा नहोस् भनेर है पढ्नु हुँदैन भन्थे नि कलेज गएपछि कहिले कहीँ समस्या हुन्छ त्यो अवस्थामा पनि दुईजनाले ख्याल गर्नुपर्छ कसैले कसैको साथी चिनाउँदाखेरि झगडा गर्नु थालेको त कि स्कुलै सबै बन्द गरिदिनु पऱ्यो कलेज बन्द गरिदिनु पऱ्यो त्यसले गर्दा दुईजनालाई यो सन्देश र परिवारले पनि कहिले कहीँ बुझ्नु बुझिदिएन भने परिवार पर्छ छोरी ज्वाइँसँग मात्रै बसिरहन्छ माइ त आउँदै हुँदैन कोसिली लिएर आउँछ भने आउँदै नि त उतातिर फेरि छोरा पनि बुहारीसँग पनि बसिरहन्छ घरतिर कहिले कहीँ बाबा आमालाई तातो चिसो के छ थाहा छैन झगडा सुन्नुहुन्छ यति बेला छोरा र बुहारी ज्वाइँले बहुत दिमाग पुऱ्याउनुपर्छ जिम्मेवारी वहन गर्नुपर्छ यसले गर्दा यो जिम्मेवारी दुईजनाले पक्कै पनि वहन गर्नुहुनेछ मैले अघि नै भनिसकेँ उहाँहरूले यो कुरा बुझ्नुहुनेछ र परमेश्वरले दिएको अधिकारको घेराभित्र रहेर उहाँहरूले परमेश्वरको सेवा गर्दै रहनुहुनेछ आमेन हामी वचन यतिमै राख्नेछौँ म विवाहको सेवातिर म अगाडि बढ्नेछु यो साउन्ड सिस्टममा काम गर्नु हुने भाइहरूले दुईवटा माइक ठिक गरिदिनु होला एउटा दुलाहापट्टिको लोकन्दालाई एउटा दुलाहीपट्टिको लोकन्दालाई तपाईँले व्यवस्था गरिदिनु होला यदि उहाँले सोधेको कुरा सुनेनौँ भने अलिक खल्दो हुन्छ दुलाहापट्टि र दुलाहा दुलाहीपट्टि लोकन्दा लोकन्दीलाई एउटा माइक थमाइदिनुहोस् र म उहाँहरूलाई यो विवाहको सेवालाई अगाडि बढाउनुभन्दा अगाडि उठिदिन पनि अनुरोध गर्न चाहन्छु दुलाहा र दुलाही पनि उठ्नुहुनेछ लोकन्दा लोकन्दी पनि उठ्नुहुनेछ र म केही प्रश्नहरू उहाँहरूले गर्नेछु र यो प्रश्नहरूको सही उत्तर दिनुभयो भने विवाह सम्पन्न हुन्छ नभए त फेरि विचारै गर्नुपर्ने हुन्छ है दुईजनालाई म यो प्रश्न सोध्छु स्पष्ट रूपमा हुन्छ भने हुन्छ हुँदैन भने भयो हुँदैन भन्नु होला है आज यहाँ दुईजना दुल्हा र दुलही हाम्रो बिचमा खडा हुनुहुन्छ हामीलाई साक्षी दिएर हामी श्रीमान् र श्रीमती हो हाम्रो माया प्रीति बस्यो हामी मन बराबर गऱ्यौँ र हामी पवित्र विवाहद्वारा जीवन बिताउन चाहन्छौँ भनेर प्रमाणित गर्नलाई उहाँहरू दुईजना यहाँ उपस्थित हुनुहुन्छ म पहिला रूपेशलाई प्रश्न सोध्न चाहन्छु रूपेशले ध्यानपूर्वक सुन्नु होला अनि बुझिने भाषामा
उत्तर दिनु होला श्री रुपेश राई के तपाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा पवित्र हुनुहुन्छ हजुर छु ल पवित्र छु भन्नु भएको छ म दोस्रो प्रश्न पनि रुपेशलाई गर्न चाहन्छु श्री रुपेश राई के तपाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र मण्डलीको सामने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत धार्मिक सामाजिक र कानूनी रूपमा स्वतन्त्र र राजी खुशी हुनुहुन्छ हजुर छु छु भन्नु भएको छ उहाँलाई धन्यवाद म यस समय फेरि दुलही तर्फ केही प्रश्नहरू सोध्न चाहन्छु लोकान्दीले राम्ररी माइक मिलाएर व्यवस्था गरिदिनु होला अब यो समयमा म लोकान्दी दुलहीले प्रश्न सोध्न चाहन्छु सुश्री जुना राई के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामने यस पवित्र विवाहमा प्रवेश गर्नका निम्ति जीवनको हरेक रहनसहनसम्म पवित्र हुनुहुन्छ सुन्नुभयो छु भन्नुभयो प्रश्न दुईमा म यहाँलाई सोध्न चाहन्छु सुश्री जुना राई के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत धार्मिक सामाजिक र कानूनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ हजुर राजी खुसी छु उहाँहरू दुवैजनाले हामी राजी खुसी छौँ हामी विवाह गर्न चाहन्छौँ भनेर भन्नुभएको छ अब विवाहलाई फेरि अर्को स्टेपमा अगाडि बढाउन चाहन्छु र यो समयमा हामी दुलहाका बाबाआमालाई पनि म उठिदिनको लागि अनुरोध गर्न चाहन्छु दुलहाको बाबाआमा आफ्नै स्थानबाट उठ्नुहुनेछ र उहाँहरूले उहाँले दिनुभएको प्रश्नलाई प्रमाणित गरिदिनु भयो भने हामी विवाहलाई फेरि पनि अगाडि बढाउनेछौँ दुलहाका अभिभावकहरू देश कुमार राई र टेम कुमारी राई उठिसक्नु भएको छ तपाईँ दुलहाको बाबा र आमा के श्री रुपेश राई र सुश्री जुना राईले दिनुभएको गवाही सत्य हो भनेर प्रमाणित गर्न चाहनुहुन्छ उहाँहरूले सत्य हो भन्नुभएको छ मजाले म यता दुलहीको कोही भयो दुलहीको आमा त कता जानुभयो ए आउँदै हुनुहुन्छ रहेछ हुन्छ म दुलहीको बाबा र आमालाई पनि म उठिदिनको लागि अनुरोध गर्न चाहन्छु दुलहाको दुलहीको बाबा आमालाई पनि उठिदिनुहोस् र म दुलहीको बाबा आमालाई पनि केटा र केटीले दिएको प्रश्नलाई प्रमाणित गर्न चाहन्छु दुलहीको अभिभावकहरू कुमार राई र भटिमा राईलाई यो प्रश्न तपाईँ दुलहीको बाबा आमा के सुश्री जुना राई र रुपेश राईले दिनुभएको गवाही सत्य हो भनेर प्रमाणित गर्न चाहनुहुन्छ ल उहाँले भन्नुभयो सत्य हो भनेर यहाँले बसिदिनको लागि अनुरोध गर्न चाहन्छु दुईजनालाई चाहिँ अब एकछिन उठ्नुपर्छ उठिरहनुहोस् र यहाँ उपस्थित मण्डलीभित्र उपस्थित रहनुभएकाहरूलाई पनि म एउटा प्रश्न सोध्न चाहन्छु मण्डलीलाई पनि म प्रश्न सोध्न चाहन्छु तपाईँहरू मण्डली परिवार र उपस्थित जनहरू के आजको दुलहा र दुलहीले र अभिभावकहरूले दिएको गवाहीलाई गवाहीसँग अथवा उहाँले दिनुभएको उत्तरसँग तपाईँहरू सहमत हुनुहुन्छ हुन्छ सहमति हुनुहुन्छ खै आमा दिदीबहिनी बोल्नु भएन त के अधिकार मात्रै घुस्नु भएको उहाँले पनि सहमति दिइसक्नु भएको छ र म यो समय फेरि दुलहा र दुलहीलाई अन्तिम प्रश्न सोध्न चाहन्छु अन्तिम भन्दा पनि अन्तिम श्री रुपेश राई के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सुश्री जुना राईलाई आफ्नी विवाहित पत्नी वा श्रीमतीको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ हजुर तयार छु धन्यवाद सुश्री जुना राई के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने श्री रुपेश राईले आफ्नी विवाहित पति वा श्रीमानको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ धन्यवाद दुईजनाले तयार छु भनिसक्नु भएको छ र यो समय चाहिँ म प्रतिज्ञा पत्र उहाँहरूलाई अफाइले पाठ गर्न लगाउँछु उहाँहरू पढिलेखेका मान्छेहरू भएको कारणले गर्दा उहाँहरूले अफाइले आफ्नो आफ्नो भाग
दुलाहाले पहिला प्रतिज्ञा पत्र पढ्नु हुनेछ त्यसपछि दुलाहीले प्रतिज्ञा पत्र पढ्नु हुनेछ र यो प्रतिज्ञा पत्र पढिसक्नु भएपछि म यसलाई फिर्ता लिनेछु र हामी अरु अर्को स्टेपमा गाडी बढ्नेछौं सुश्री जुना राई म रुपेश राईले तिमीले परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक सामाजिक तथा कानून दृष्टिकोणमा कसैको डर र दबाब नभई मेरो आफ्नो स्वतन्त्र इच्छा र राजी खुशीले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैले जस्तै प्रेम गर्नेछु जीवनको हरेक सुख दुःख घटी कमी आपत विपद र अंगभंग भएको अवस्थामा पनि इमानदारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पूरा गर्नेछु जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु मृत्युले अलग नगरेसम्म कुनै नि रीतिले त्याग्ने छैन भन्ने प्रतिज्ञा गर्दछु आमेन श्री रुपेश राई म श्री जुना राईले तपाईलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक सामाजिक तथा कानूनी दृष्टिकोणमा कसैको डर र दबाबमा नभई मेरो आफ्नै स्वतन्त्र स्वेच्छा र राजी खुशीले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्नेछु जीवनको हरेक सुख दुःख घटी कमी आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमानदारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु आमेन हुन्छ दुवैजनाले यता दिनुहोस् भने तपाईँहरूले हामी सिग्नेचर गराएर एक प्रति तपाईँहरूले हामी दिनेछौँ यी दुईजनाले आफैले प्रतिज्ञा गर्नु भएको छ पछि केही कतिङ्गाले गडबड गरेर अदालत पुग्नुभयो भने यो क्यासेट अदालतमा बजाइदिनुपर्छ हामी कसैले कर्काब गरेका छैनौँ उहाँहरू आफैले अङ्गभङ्ग हुँदा पनि हरेक अवस्थामा मैले तिमीलाई सम्हाल्नेछु मैले तपाईँलाई सम्हाल्नेछु भनेर उहाँहरूले यो प्रतिज्ञा गर्नुभएको छ र यहाँ दुईजनाले भरे सिग्नेचर गर्नुहुनेछ उहाँको विभागको सर्टिफिकेटसँग र एकपट्टि म मण्डलीले छोड्नेछु र एकपट्टि उहाँहरूले आफूले घरमा राख्नुहुनेछ अब यो समयमा दुलहा र दुलहीले आफ्नो मायाको चिन्ह ल्याउनु भएको छ भने मलाई हस्तान्तरण गरिदिनु होला अहिले चाहिँ मलाई औँठी छ भने दिइराख्नु मलाई ईसाहरूको विवाहमा यो रिङले अर्थ राख्दछ औँठीले महत्त्वपूर्ण अर्थ राख्दछ नेपालमा पाइने धातुहरूमध्ये सहित महँगी धातु जसले यो धातुले ईश्वरीय गुणलाई जनाउँदछ ईश्वरीय गुणले गुणलाई जनाउने भएको कारणले यो महत्त्वपूर्ण छ यो हेर्दा सुन्दर छ बहुमूल्य छ अनि यसको अर्थपूर्ण छ यो एकैचोटि कहीँ पनि नटुङ्गिकन गोलो छ जीवन यस्तै गोलो रूपमा चल्नु पर्दछ र यो उहाँको विवाहको मायाको चिन्ह हो म यसको लागि प्रार्थना गर्छु आउनुहुन्छ प्रभु धन्यवाद दिन्छु रुपेश र जुनाले आज वैवाहिक जीवनको लागि यो मायाको चिन्ह जीवनभरको लागि साथै हुनुहुन्छ तपाईँ परमेश्वरले उहाँहरूलाई अनुग्रह गर्नुहोस् प्रार्थना गर्छु यसो प्रभुको नाममा पहिला दुलहालाई औँठी दिनुहोला रोकन्दाले र सिधा श्री फर्किनुहोस् दुलाई सिधा हो
फर्किनुस् कला सिधा बङ्गो टिङ्गो नभिन्नुस् है भिडियोमा पछि नराम्रो देखिन्छ म भन्दै जानेछु र तपाईहरुले दुल्हा र दुलहीले आफ्नो नयाँ दया हातको सैन्य औला तयारी अवस्थामा राख्नु होला र म जे भन्दै जान्छु त्यसलाई पछ्याउँदै लगेर बिस्तारै लगाइदिनु होला यदि छिटो लगाउने हुँदा के टुक्न सक्छ होला बिस्तारै लगाउनु होला ल तयार हुनुहोस् नाति नातिनी बढी भित्र जानु पर्छ ल म भन्दै जानेछु पछ्याउन होला श्रीमती जुना राई हात समात्नु हो आउन दिनु है श्रीमती जुना राई श्रीमती जुना राई तिम्रो र मेरो बीचमा तिम्रो र मेरो बीचमा भएको भएको यस पवित्र विवाहको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप प्रेमको चिन्ह स्वरूप यो औठी यो औठी म तिमीलाई प्रदान गर्दैछु प्रदान गर्दैछु लगाइदिनुस् बिस्तारै लाइला आफ्नो औला दिनुस् समाति राख्नुस् नलगेर हाल्नुस् म भनिसकेपछि लगाउनु होला र जुनाले पनि मलाई पछ्याउनु होला श्रीमान रुपेश राई श्रीमान रुपेश राई तपाई र मेरो बीचमा तपाई र मेरो बीचमा भएको भएको यस पवित्र विवाहको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप प्रेमको चिन्ह स्वरूप म यो औठी तपाईलाई तपाईलाई प्रदान गर्दैछु प्रदान गर्दैछु लगाइदिनुस् अब यो समयमा चाहिँ दुलहाले कुराई दुलहाले दुलहीको अनुहार हेर्नु हुनेछ आफ्नै आफैले रोजेको गएन भनेर उहाँले अब अन्तिम हृदय हुनुहुन्छ अब यहाँदेखि त हेरे हेरे गर्नुहुन्छ आज चाहिँ पहिलो पटक तर नाति कहिले गएँ पहिलाउन अब आजभोलि त भेटघाट भइहाल्छ नि हेरिसक्नु भएको छ यकिन गर्नको लागि उहाँले हेर्दै हुनुहुन्छ सिधा सिधी फर्किनुहोस् बिस्तारै भुल्नुहोस् ल सट्टै नभुल्नुहोस् फेरि यो क्लिप उकेर गयो भने त फेरि ब्युटी पार्लर राख्नु पर्छ बिस्तारै भुल्नुहोस् ल उहाँले आफ्नो दुलहीको घुम्टो खोल्दै हुनुहुन्छ समर्पणको प्रार्थना पनि गर्नेछौँ र यो समर्पणको प्रार्थनाको अन्तिम आमेन चाहिँ हाम्रो लेटेङ ब्याप्टिस्ट मण्डलीको छोरी मण्डली नेपाल ब्याप्टिस्ट मण्डली परिषदमा अध्यक्षको भूमिका खेलिसक्नुभएका आदरणीय मामा रेफ्रेन्ड गजेन्द्र खान ठाकुरले अन्तिम आमेन चाहिँ गर्नुहुनेछ र हामी यो सिग्नेचर गरेर उहाँहरूलाई हामी हस्तान्तरण पनि गर्नेछौँ र उहाँले घुँडा टेक्नुहुनेछ र हामी
प्रार्थना गरेपछि म सञ्चालकलाई समय हस्तान्तरण गर्नेछु र सञ्चालकजीले केक कटाउने कुराहरू अरु सेवकहरू सबै अगाडि उहाँहरूले बढाउनु हुनेछ। यो विवाहको समर्पणको पत्र सर्टिफिकेट ल्याउनुस् त हुन्छ। हामी दुई जनालाई यो विवाहको सर्टिफिकेट पनि हामी हस्तान्तरण गर्दै छौं। उहाँले दुई जनाले समात्नु हुनेछ। हामी सबै जना मिलेर लोकन्दा लोक लोकन्दीले नदिनु दुई जनाको लागि हामी समर्पणको प्रार्थना गर्नेछौँ र यो समर्पणको प्रार्थना चाहिँ आदरणीय रेभरेन्ड गजेन्द्र खान ठकुरीजीले गर्नुहुनेछ। हालेलुया सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु यहाँ यस समय हामी रुपेश राई र जुना राईलाई तपाईँ परमेश्वरको सामुमा श्रीमान श्रीमती भएको घोषणा गर्दै हामी दुईजनाको निम्ति आज प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, दया गर्नुहोस् र तपाईँको जिउँदो उपस्थिति यी दुईजनालाई तपाईँले अब श्रीमान श्रीमती भएर अनन्त कालसम्म जिउनलाई तपाईँ परमेश्वरले नै सहायता गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। तपाईँको जिउँदो उपस्थिति यी दुईजनाको साथमा सदा सर्वदा भएको छ। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीले अधिकार गर्दै जान सकेका हुन् र तपाईँ परमेश्वरको दृष्टिकोणमा एउटा असल परिवार बनेर जिउनका लागि तपाईँले नै सहायता गर्नुहोस् प्रार्थना गर्छु। छोरी जुना र भाइ रुपेशको बिचमा हामीले यो वैवाहिक कार्यक्रम सम्बन्ध कायम गरेर आज तपाईँ प्रभुमा हामीले प्रार्थना गरिरहेका छौँ पिता। आजबाट तपाईँ प्रभुको हातमा हामी सम्पिएका छौँ। तपाईँ परमेश्वरले उहाँको यो दाम्पत्य जीवनलाई सफल तुल्याउनको निम्ति अब दिन प्रतिदिन तपाईँले आशिषले भरपुर गर्दै लैजानुहोस् पिता। उहाँको घर परिवारमा आशिष भएको होस्, उहाँको जीवनमा आशिष भएको होस्, उहाँको सेवाकाईबाट तपाईँ प्रभुको ठुलोभन्दा ठुलो महिमाको कामहरू हुन सकेको होस्, तपाईँको राज्यको विस्तारको कामहरू हुन सकेको पिता। तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ र यो छोरा र छोरीको साथमा तपाईँ प्रभु रहनुहोस् र उहाँलाई आउने दिन आउने समयसम्म ती कालान्तरसम्म अनन्तसम्म तपाईँ प्रभुले उहाँको यो सम्बन्धलाई र उहाँको यो मधुर प्रेमलाई तपाईँले स्थिर र अटल गरिकन तपाईँ परमेश्वरले कायम गरिदिनुहोस्। अनि हामी आज तपाईँ प्रभु येशु अनि पवित्र ताको नाममा तपाईँ प्रभुमा हामी उहाँ यो छोरी जुना र छोरा रुपेशलाई तपाईँ प्रभुको हातमा हामी समर्पण गर्दछौँ पिता। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यी सारा सम्पूर्ण कुराहरूको लागि। तपाईँ प्रभुलाई धन्यवाद दिँदै माग्छु आशिष चाहिँ पवित्र प्यार प्रभु येशु ख्रीष्टको नाममा आमेन। लाएर दुलाई उठेर आफ्नो यथाई स्थानमा सरेर बस्नु होला। हाम्रो रेभरेन्ड गुरुबाहरू पास्टरज्यूहरू पनि आफ्नो स्थानमा गएर बसिदिनु होला। श्रीमान श्रीमती घोषणा गरिसकेपछि यो केक कटाइदिन्छु। आउनुहोस्। आज मिति 2078 साल फागुन 20 गते, तदनुसार मार्च 4 2022 शुक्रबारको दिनबाट परमेश्वरको उपस्थिति र मण्डलीको सामु के विलास गली गाउँपालिका वर्ण नम्बर 1 निवासी श्री देश कुमार राई र टेङ कुमारी राईको सुपुत्र छ्याम्सुने बत्तीस मण्डलीको सदस्य श्री रुपेश राई र लेटेङ नगरपालिका वर्ण नम्बर 5 निवासी लेटेङ बत्तीस मण्डलीका सदस्य श्री कुमार राई र श्री भटीमाया
राईको सुपुत्री श्री जुना राईलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्नेमा पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाममा श्रीमान श्रीमती भएको घोषणा गर्दछु आमेन र यो केक पनि आएको छ यो केक पनि संचालक सचिवसँग सल्लाह गर्दम मैले नै प्रार्थना गर्दिनेछु छोडी छ त्यहाँ यो केक पर्काउनेहरु छ भने तपाईहरुले व्यवस्थापन गर्नु होला बाल्नेहरु छ भने र यो केक सुन्दर छ जीवन त्यस्तै सुन्दर हुनु पर्छ केक खाँदा गुलियो छ जीवन गुलियै हुनु पर्छ श्रीमान श्रीमती भएर सधैं 63 हुनु पर्छ भन्छन् 36 भयो भने बिग्रिन्छ पनि त्यसकारण जोडी मिलेको छ ज्यान पनि मिलेको छ खुशी लागेको छ मलाई है अले यसले परमेश्वरको महिमा भएको होस् र यो केक जस्तै सुन्दर बनेर जीरानको लागि आशीषित परिवार जिउनको लागि हुनको लागि म जो न दम्पत्यलाई बधाई पनि दिन चाहन्छु र म प्रार्थना गर्नेछु र उहाँहरु दुई जना उठेर पहिलो पटक सँगै यो कार्य गरेर एकअर्कालाई खुवाउनु हुनेछ आउनुहोस् हामी यो केकको लागि प्रार्थना गरौँ प्रभु म तपाईलाई धन्यवाद दिन चाहन्छु रुपेश र जुनालाई आजदेखि नयाँ जोडी बाँधि दिनु भएको छ र यो जोडी घोषणा भइसकेको छ र अब पहिलो पटक यो सुन्दर केक काटेर आफ्नो जीवनको कार्य सुरुवात गर्दै हुनुहुन्छ तपाई परमेश्वरले आशिष गर्नुहोस् बिन्ती गर्छु येशू प्रभुको नाममा आमेन दुई जना उठेर सँगै काट्नुहोस् त्यो फुल एकछिन दोकानदीले समात्नु होला र सँगै त्यो केकहरु छ भने अरूले मिलाउनु होला है त्यो चाहिँ हामी गुरुहरूलाई लिन नआउने कुरा परेको छ है त सँगै दुई जनाले काट्नु होला ए तयारी हो ए आउँदैछ केही चिज अझै रेडी हो अझै केही चिज आउनु भएको छ क्या धन्यवाद भएको होस् किनकि
वाले महत्वपूर्ण विवाह को कार्यक्रम सकेर यहाँबाट बिदा हुन गइसकेको छ हामी यसै गरी अझै पनि छ हाम्रो विवाहको कार्यक्रम वचनको लागि उहाँले सक्नुभयो हाम्रो कार्यक्रमहरू यसै गरी हामी अगाडि बढाउँदै छौँ र हामी दुला दुलै बस्न सक्नु हुनेछ हामी यसै गरी अब एउटा हाम्रो कोइरपुरबाट नृत्य हेर्न जाँदै छौँ हामीहरू अब नृत्य हेर्दै छौँ हामी एउटा बुवा हो जसले गर्दा म तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु
किनभने आजको जुन पवित्र विवाह थियो र लगभग अन्तिम अन्तिम हुन लागिसकेको छ तपाईहरुलाई थाहा छ र जति जना विश्वास गर्नु भएको छैन उहाँहरुलाई थाहा पनि नहुन सक्छ हामी कुन भागमा पुगेका छौं भनेर हामी चाहिँ लगभग अन्तिम अन्तिम भागमा पुगिसकेका छौं आजको यो पवित्र विवाहको कार्यक्रममा अनि जति पनि मैले बोलाएको मेरो आफन्तजनहरु हुनुहुन्छ अनि मेरो नातेदारहरु विभिन्न ठाउँबाट आउनु भएको छ अनि मेरो निमन्त्रणालाई स्वीकार गर्नु भएको छ म जसको लागि धन्यवाद दिन चाहन्छु र जति पनि मेरो साथीभाइ इष्टमित्र हुनुहुन्छ अनि मैले निमन्त्रणा दिए र जुन मेरो भाइ मेरो दाइ भनिकन तपाईहरुले आफ्नै समझेर तपाईहरुको विभिन्न व्यस्ततालाई बिर्सेर त्यो कामलाई छोडेर तपाईहरु यहाँ उपस्थित भइदिनु भएको छ जसको लागि म एकदमै खुसी छु तपाईहरुलाई मैले धेरै जना मेरो अगाडि देखेको छु र यहाँ बाहिर पनि जान्छु उता फर्क्यो मेरो आफ्नै मान्छे उता फर्क्यो मेरो आफ्नै मान्छे मलाई एकदमै खुसीको महसुस भएको छ त्यसले गर्दा म तपाईहरु सबै जनालाई एकदमै धन्यवाद दिन चाहन्छु र हामी भेटिन्छ कतै तर एक दिन एकछिन भेट्नु र अहिले भेट्नुमा धेरै फरक रहेछ मलाई खुसीको सीमा नै छैन अहिले जता फर्क्यो उतै मेरो मान्छे जता फर्क्यो उतै बोल्नु मन लाग्छ मलाई तर त्यो त्यस्तो खालको माहौल छैन अहिले म चासोसँग बोल्दै छु बोल्न चाहिँ र एकदमै म खुसी छु तपाईहरु सबै जनालाई एकदमै म धन्यवाद भन्न चाहन्छु विभिन्न ठाउँबाट आउनु भएको छ मेरो आफन्तजनहरु र हुन सक्छ अहिले मात्रै नभएर भरै भनि पनि हामी बातचीत गर्न सक्ने छौ र फेरि फेरि पनि यस्तै यस्तै समयमा भेट्न पाऊ भन्ने म अपेक्षा गर्दछु र यसै गरी जति पनि यता दुला पक्षबाट आउनु भएको छ म उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हुन सक्छ हाम्रो विभिन्न घटी कमीहरु त्यो हाम्रो घटी कमीलाई तपाईहरुले स्वीकारेर तपाईहरु सहमति भइदिनु भएको छ सबै कुरामा म धन्यवाद दिन चाहन्छु गर्दै भन्दै गर्दा कति कुरामा कमी कमजोरीहरु गर्न सकिन्छ त्यसको लागि म माफी चाहन्छु र जति जना हुनुहुन्छ उहाँहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरेर देवकुमार पास्टर ज्यू उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले विशेष वचनहरु बोलेर गइसक्नु भएको छ अनि आज जुन हाम्रो विवाहको कार्यक्रममा साधारण खानेकुरा यहाँ पाकिरहेको छ यो चाहिँ हाम्रो शरीरको निम्ति शरीरको खोराक र हामीलाई विभिन्न कुरा हाम्रो शरीरको निम्ति आवश्यक पर्छ त्यसै गरी हाम्रो आत्माको लागि पनि हामीलाई विभिन्न शिक्षा दीक्षाको लागि विभिन्न आत्मिक खोराकको लागि पनि आवश्यक पर्छ त्यो खोराक चाहिँ उहाँले दिएर गइसक्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आजको विवाह सम्पन्न गरिदिनु भएको छ उहाँले र वचनहरु बोल्नु भएको छ र तपाईहरुले सुनिसक्नु भएको छ कति जनाले बुझ्नु भयो कति जनाले बुझ्नु भएन र तपाईहरु सबै जनालाई म धन्यवाद दिन चाहन्छु म पास्टर बाबुलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु र फेरि म हाम्रो आफ्नै मण्डली परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु किनभने हाम्रो आदरणीय पास्टर बाबुहरु हुनुहुन्छ गुरुजीहरु र डिकन बडीहरु डिकनेस आमा दिदीबहिनीहरु हुनुहुन्छ र उहाँहरुले जुन जुन कामको जिम्मेवारी पाउनु भएको थियो एकदमै इमानदारीको साथ उहाँहरुले खटिराख्नु भएको छ र यत्रो व्यवस्थापन गर्नको लागि उहाँहरुले धेरै दुःख कष्ट गर्नु भएको छ उहाँहरुलाई म धन्यवाद भन्न चाहन्छु र यसै गरी जवान भाइबहिनीहरु हुनुहुन्छ हाम्रो जवान भाइबहिनीहरुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने उहाँहरुले यो व्यवस्थापनको लागि धेरै दुःख कष्ट गर्नु भएको छ कोही बेला उता जा कोही बेला उता जा कोही बेला कता जा कोही बेला के पो छैन के पो भएछ त्यसले गर्दा उहाँहरुले धेरै दुःख कष्ट गर्नु भएको छ र सबै कुरा उहाँहरुले जुटाउनु भएको छ अनि आज यो काम यो आजको शुभ विवाह आजको कार्यक्रम चाहिँ सफल भएको म महसुस गर्छु र म एकदमै खुसी छु हाम्रो जवान भाइबहिनीहरुलाई म धेरै धेरै धन्यवाद दिन्छु र यसै गरी हाम्रो आमा दिदीबहिनीहरु जति जना हुनुहुन्छ आमा दिदीबहिनीहरुलाई म धन्यवाद भन्न चाहन्छु
किनभने उहाँले विभिन्न कुरामा दुःख कष्ट गर्नु भएको छ विभिन्न आउने जाने अनिष्ट मित्रदेखि लगेर यहाँ हरेक कुरा घरको व्यवस्थापन सबै कुरा मिलाउनको लागि उहाँहरूले एकदमै भूमिका खेल्नु भएको छ उहाँको लागि धन्यवाद र विशेष गरेर हाम्रो मण्डली परिवारलाई म सबै कुराको लागि म धन्यवाद भन्न चाहन्छु आफ्नो आफ्नो ठाउँमा अनि आफ्नो आफ्नो जिम्मेवारी सबैजनाले एकदमै इमान्दारीको साथ उहाँहरूले कुरा गर्नुभएको छ जसको लागि म धन्यवाद दिन चाहन्छु र विशेष गरेर यहाँ जागिरमान दाई अनि राजपाल भाइ अनि ललित राई उहाँहरू तिनजनालाई मैले खटाइराखेको छु उहाँ तपाईँहरूले यसरी हेर्नुहोस् यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उहाँहरूलाई हराइराखेको छु उहाँहरू बिहानदेखिको आउनुभएको छ अनि यता अगाडि पछाडि कुद्नु भएको छ यहाँ त्यहाँ गर्नुभएको छ विभिन्न ठाउँमा र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने खाइ नखाइ उहाँहरूले खानुभयो खानु भएन भोक देखा केही नभनिकन उहाँहरूले खटिराख्नु भएको छ म उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु आजको यो शुभ एक पवित्र विवाहलाई सफल गर्नको लागि उहाँहरूको ठुलो हात छ र तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु यदि तपाईँहरूले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएको थिएन भने एकदमै खल्लोपन हुन्थ्यो होला तर एकदमै हामी खुसी छौँ हामी एकदमै रमाटको समयमा छौँ हाम्रो खुसीको सीमा नै छैन त्यसले गर्दा म सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु र यसै गरी मेरो छोरी गुणकला राई तल लक्ष्मीमार्गामा बस्छ मेरो ठुलो छोरी र म उहाँ छोरीलाई अनि ज्वाइँलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने यहाँ जति पनि आवश्यकता कुराहरू छ त्यो सबै कुरा जुटाउनको लागि त्यो ठुलो मेरो छोरीले सबै कुरा भूमिका खेलेको छ र धेरै दुःख कष्ट गरिकन मेरो छोरीले चाहिँ यहाँ सबै कुरा जुटाउन सफल भएको छ म एउटा बाबुको नाम मात्र हो तर मैले केही पनि गरेको छैन म चाहिँ सबैको बाउ हो भन त्यतिकै यता डुल्यो उता डुल्यो म चाहिँ त्यस खालको छु र म एकदमै खुसी छु मेरो साथीभाइ छर छिमेक अनि मेरो छोरा छोरी सबैजनाको साथ पाएको महसुस गर्छु र मण्डली परिवारको विशेष गरेर त्यसले गर्दा म सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु र यसै गरी धन्यवादको क्रममा म अझै पनि छ कुनै सानो कामहरू र विशेष गरेर म हाम्रो सचिव लक्ष्मी भाइलाई म यहाँ बोलाउन चाहन्छु र यो धन्यवादको कार्यक्रम पुरा गर्नको लागि हाम्रो सचिव भाइ यहाँ आइदिनको लागि म अनुरोध गरेँ उहाँ आउँदै हुनुहुन्छ र हुन्छ म एकदमै खुसी छु तपाईँहरू मेरो सामने मैले जतिजना देखिराखेको छु र अझै पनि व्यक्तिगत रूपमा पनि तपाईँहरू आउनुहोस् मलाई भेट्नुहोस् यदि तपाईँहरू ऊ त भित्र बसिराखेको छ भनेर नसोच्नुहोस् यदि दायाँ बायाँ कतै हुनुहुन्छ भने तपाईँहरू व्यक्तिगत रूपमा मलाई भेट्नुहोस् मसँग एक वचन गफ गरेर मात्रै जानुहोला यो मेरो अनुरोध सबैजनासँग म बोल्न चाहन्छु म एकदम खुसी छु टाढो टाढोदेखि निम्तो स्वीकार गरेर आउनुभएको लागि धन्यवाद छ र जति कमी कमजोरी भयो यो हाम्रो कमी कमजोरीलाई माफी दिनुहोस् म हाम्रो जुन नातेदारहरूसँग पनि म माफी माग्न चाहन्छु घटी कमी कति भयो होला जसको लागि तपाईँहरूले माफी दिनुहोस् मलाई धन्यवाद र यो बाँकी समय फेरि म सचिव भाइलाई दिन्छु यो कार्यक्रम पुरा गर्नको लागि धेरै दिए धन्यवाद म परमेश्वरलाई धन्यवाद दिन्छु यहाँ उपस्थिति हुनुभएको छ अनि सम्पूर्ण आजको यस पवित्र कार्यक्रममा सहभागी हुने सबैजनालाई विशेष स्वागत अनि धन्यवाद म दिन चाहन्छु जय मसे नमस्कार अनि यो समय चाहिँ मैले सूचनाको लागि समय मैले लिएको छु अनि विशेष सूचना तपाईँको बिचमा राख्नुभएको छु अनि यो कार्यक्रम अब अन्तिम घडीमा आइपुगेछ अनि सम्पूर्ण विवाहको कार्डलाई निमन्त्रणालाई स्वीकार गरिकन आउनुभएको छ यदि तपाईँहरू आज यस विवाह उत्सवमा आइदिनु नभएको भए यो कार्यक्रम चाहिँ खल्लोपन हुने थियो तर सबैजना आइदिनु भयो अनि विशेष गरी म आजका दुला रुपेश राई र दुले जुना राईज्यूलाई यस मण्डली लेटा बत्तीस मण्डलीको व्यक्तिगत रूपमा र मण्डलीको तर्फबाट हार्दिक
बधाई अनि धन्यवाद अनि शुभकामना दिन चाहन्छु अनि उहाँहरुको निधनलाई मनन गर्छु अनि उहाँहरु एकचोटि हाँस्नुस् त मुस्कान हामी सबै जनाले बधाईको शुभकामनाको ताली बजाउने छौ आ हुन्छ उहाँले म उपस्थित आउन गर्छु अनि आज यो पवित्र विवाह कार्यक्रम सुसम्पन्न भएको छ यो सबै कुरा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिने छौ किनभने परमेश्वरले हामी सबैलाई यो कुरामा आशिष दिनु भएको छ अनि यो आशिष आज तपाई हामीले नै पाएका छौ अनि छेमछुने बप्तिस मण्डलीको भाइ रुपेश र लेटान बप्तिस मण्डलीको बहिनी जुना राई उहाँहरु दुई हुनुहुन्थ्यो तर आजदेखि आजको मिति फागुन 20 गते शुक्रबारको दिन चाहिँ आजको दिनमा चाहिँ दुई हैन तर एक हुनु भएछ आमेन उहाँहरु दुई हैन तर एक भएर उहाँले बाँकी समयहरु र बाँकी यो दिनहरु चाहिँ एकदम मजाले उहाँले बिताउनु हुनेछ अनि फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि हामी आशिष पनि हामी माग्दिने छौ अ हुन्छ हामी म ढिलो नगरिकन विशेष गरी माईको चिन्हहरु यहाँ हामीले यहाँ ल्याएको छौ अनि यो माईको चिन्ह हामी प्रदान गर्ने छौ हामी सबैलाई ताली बजाउने छौ को कार्यक्रमको विशेष संचालकको भूमिका निभाउनु हुने यसै केटा बप्तिस मण्डलीको आदरणीय डिकन राजन ढकालज्यूलाई पनि यहाँ अगाडि बोलाउँदछु अरु कसरी ताली बजाउनु हुन्छ धन्यवाद उहाँहरुलाई म उपस्थित आउनु गर्छु हुन्छ हामी उपहार प्रदान गर्दछु ताली बजाउनु छ भाई होस होस सकिन आयो अ Juna kau di sini, Juli kau cora, ini. Ah, oke. Okay. Oh, mero bayi.
उल्टो परियो छ उताड भएर यहाँ चिन्नु हुन्न होला तपाईहरुले है यहाँ चाहिँ म त चिन्नु हुन्न होला दाजु यहाँ हाम्रो भाइ काला कालाले म चाहिँ काका ल आशीर्वाद हाम्रो छोरी पाइले राम्रो आउँछ अब सर यदि कसै हो भन्नु त यस्तो राम्रो तपाईले त्यहाँबाट पछाडि छिमा टाप भन्ने उठाउनु
Thank you.
Oh.
Thank you.
Batnu ho samila, prem ko
हाम्रो लेटाङ बप्तिस मण्डलीका सक्रिय सदस्य डिकन कुमार राइजु र दिदी अनि भुटीमाया राइजुको सुपुत्र अनि जुना कला राईलाई चाहिँ हामी लेटाङ बप्तिस मण्डलीको तर्फबाट हामी बिदा गर्दछौँ अनि छेमछेने बप्तिस मण्डलीका आदरणीय डिकन अथवा देश कुमार राइजु र टङ्क कुमारी राइजुको पुत्र रुपेश राइजुको हातमा हामीले सम्पिसकेका छौँ अनि यो क्रम चाहिँ एकदम यो क्षणिक हाम्रो यो विदाईको क्रममा हामी आएका छौँ अनि यो दुःख त हुन्छ हामी सबैलाई अहिले बिछोडिँदाखेरि तर केही पनि छैन किनभने हामी चाहिँ खुसी हुनुपर्छ यो आनन्दित हुनुपर्छ अनि यो दिन चाहिँ एकदम खुसीको दिन हो रमणको दिन हो हामी खुसियाली हुनुपर्छ त्यही कारण हामी एउटा क्रोस गीत गाएर हामी प्रार्थनाद्वारा अगुवा मागेर अनि आजका दुला अनि दुलेलाई हामी लेटाङ बप्तिस मण्डलीबाट हामी बिदाई गर्दैछौँ अनि उहाँहरू प्रभु येशु ख्रीष्टको जय बना बना प्रभु येशु ख्रीष्टको जय मेरो लागि आए मेरो लागि जे खुशी मनाओ खुशी खुशी मनाओ आना भाना प्रभु येशु ख्रीष्टको जय आना भाना प्रभु येशु ख्रीष्टको जय सबैजनाले हामी प्रार्थना गर्नेछौँ अनि उहाँहरूको यात्रा अनि जुन ठाउँसम्म पुग्नुहुन्न त्यस ठाउँसम्म पुग्नलाई परमेश्वरले सबै कुरामा सहायता मद्दत गरौँ भनेर हामी प्रार्थना गर्छौँ सबै कुरा हामी परमेश्वरको हातमा राख्छौँ हामी सबैजना मिलेर हामी प्रार्थना गर्छौँ र अन्तिम आशिषको प्रार्थना लेटाङ बप्तिस मण्डलीको आदरणीय रेभरेन्ड प्रसु साम्पाङज्यूबाट हुनेछ त्यसपछि हामी यहाँबाट जानेछौँ हामी सबैजना लाइनबद्ध हामी आउनुहोस् हामी सबैजनाले प्रार्थना गर्नेछौँ जीवित जिउँदो परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ साँच्ची नै महान हुन्छ तपाईँ उद्धारकर्ता हुनुहुन्छ तपाईँ विश्वासयोग्य धार्मिक तपाईँ हुनुहुन्छ धार्मिकले भरिएका परमेश्वर बा हामी तपाईँलाई धन्यवाद छ अनि यो समय यो घरिको लागि प्रार्थना गर्दैछु बिहानदेखि अहिलेसम्म तपाईँ परमेश्वरले हामीलाई साथ राख्नुभयो यो वैवाहिक कार्यक्रमलाई तपाईँ परमेश्वरले सबै कुरामा सफलता गर्नुभयो धन्यवाद Thank you.
यीशु राजा यी सबै कुराको लागि Terima kasih.